नमस्कार साथीहरु, फेरि पनि तपाईहरुमाझमा हामी एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेका छौं। आजको भिडियोमा हामी तपाईहरुलाई नेपाली सेनाको सैन्य परीक्षामा जुन आउने परीक्षाको प्रश्नपत्र हुन्छ त्यसमा चाहिँ कसरी त्यसको पेपरलाई सोल्भ गर्ने, त्यसमा रहेको जुन एमसीक्यू पेपर हुन्छ एमसीक्यू पेपरमा कसरी लेख्ने भनेर तपाईलाई हामी यो भिडियोमा देखाउनेछौं। यो भिडियोमा हामी तपाईलाई विगतको परीक्षामा सोधेको प्रश्नपत्र अर्थात 2078 सालको नेपाली सेना सैन्य परीक्षामा सोधेको प्रश्नपत्रलाई आधार मानेर तपाईलाई नेपाली सेनाको सैन्य परीक्षामा आउने प्रश्नपत्रलाई तपाईले जुन बहुवैकल्पिक उत्तरहरू रहेका छन् एबीसीडी को तिनीहरूलाई चाहिँ तपाईले एमसीक्यू पेपरमा कसरी लेख्ने भन्ने बारेमा सिकाउनेछु। कतिपय साथीहरूलाई लागेको हुन सक्छ जुन नेपाली सेनाको सैन्य एग्जाममा जुन एबीसीडी गरेर जुन अप्सनहरू आएको हुन्छ 50 वटा, तिनीहरूलाई चाहिँ दिएको एमसीक्यू पेपरमा चाहिँ गोलो घेरामा मसीले भर्ने भन्ने लागेको हुन सक्छ। कसैले चाहिँ यसलाई एबीसीडी लेख्ने भनेर चाहिँ बुझेको हुन सक्छ। तपाईहरूलाई चाहिँ वास्तवमा त्यो पेपर सल्भ गर्दा एमसीक्यू पेपरमा के भर्नुपर्छ, कसरी भर्नुपर्छ भन्ने पनि यसमा हामी देखाउनेछौ। र यसमा हामी तपाईँलाई चाहिँ नेपाली सेना सैन्यको 2078 सालको 8 महिना 18 गते जुन लिखित परीक्षा भएको थियो परीक्षाको हामी तपाईँलाई चाहिँ यहाँ प्रश्न पनि देखाउनेछौँ र त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा यो भिडियोमा देखाउनेछौँ। र तपाईँलाई नेपाली सेना सम्बन्धी सम्पूर्ण ज्ञान चाहिँ हामी यो भिडियोमा दिनेछौँ। त्यसैले यो भिडियो केही लामो हुन सक्छ, तपाईँले चाहिँ यो भिडियोको अन्तिमसम्म जोडिएर रहेर तपाईँ यदि नेपाली सेनाको लिखित तयारी गर्दै हुनुहुन्छ यो भिडियो तपाईँका लागि अति नै उपयोगी हुनेवाला छ। त्यही भएर यो भिडियोको अन्तिमसम्म जोडिनुहोला। र साथीहरू, यो भिडियओमा तपाईँहरूसँग छु म रूपेश विक्रम। ल त साथीहरू, ढिलो नगरिकन हामी भिडियोलाई अगाडि बढाउन लाग्छौं। अन्त साथीहरू, अब हामी चाहिँ यसमा चाहिँ तपाईँलाई चाहिँ नेपाली सेना सैन्यको 2078 सालमा सोधेको जुन परीक्षाको प्रश्नपत्र त्यसको यहाँ नमुना लिएर आएका छौँ। त्यो परीक्षामा आएको यो प्रश्नपत्र हो, यसमा हामीले तपाईँलाई सामान्य ज्ञानको उत्तरहरू पनि राखिदिएको छौँ, इङ्ग्लिस नेपालीमा थोरै हिन्ट्स पनि दिएका छौँ। र साथसाथै तपाईँलाई चाहिँ एक्जामको दृष्टिकोणले हेर्ने हो भने परीक्षाको दृष्टिकोणले चाहिँ तपाईँले चाहिँ यो एमसीक्यू पेपर भन्ने हुन्छ जुन यस्तै यस्तै टाइपको आउने गर्छ एक्जाममा, यो चाहिँ अति नै महत्त्वपूर्ण हुने गर्छ। जसले यो भर्न आउँछ उसले लगभग इक्जाम कटाउने चान्सेस पनि बढिरहन्छ, जसलाई यो चाहिँ फिलअप गर्न आउँदैन उसको इक्जाममा फेल हुने चान्स पनि त्यत्तिकै रहन्छ। त्यसैले हामी तपाईँलाई यसमा एमसीक्यू पेपर पनि कसरी भर्ने र यो कस्तो खालको परीक्षामा प्रश्नपत्र आउँछ त्यो सम्बन्धी कुरा गर्नेछौँ। र यो हामीले तपाईँलाई यहाँ चाहिँ गत साल नेपाली सेनाको सैन्यलाई सोधेको प्रश्नपत्रको यो प्रश्नपत्र हो 2078 साल 8 महिना 18 गते, त्यसैलाई हामी तपाईँलाई यहाँ देखाउनेछौँ। र साथसाथै तपाईँसँग चाहिँ तपाईँको मोबाइलमै तपाईँले हाम्रो एप्लिकेसन युज गर्नुभएको छ, प्ले स्टोरबाट पाउने एएपी लिखित तयारी एप्लिकेसन युज गर्नुभएको छ भने तपाईँले त्यो एप्लिकेसनमा पनि यो कुराहरू देख्न सक्नुहुन्छ। यो एप्लिकेसन रहेको छ एएपी लिखित तयारी। अब यो एप्लिकेसनलाई ओपन गरेपछि तपाईँ यहाँ सुरुमै देख्न सक्नुहुन्छ, यहाँनिर नेपाली सेना सैन्य लिखित परीक्षा 2078 समाधान पत्र भनेर भनेको छ, यहाँनिर चाहिँ यो रहेको छ। यसलाई तपाईँले क्लिक गरेर चाहिँ यसैभित्र आए पनि तपाईँले चाहिँ नेपाली सेना सैन्यमा सोधेको 2078 परीक्षाको प्रश्नपत्र पनि यहाँबाट चाहिँ यसरी लिएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नलाई चाहिँ तपाईँले सिम्पल्ली केही पनि गर्नु पर्दैन, जस्ट तपाईँ आफ्नो चाहिँ मोबाइलमा हरेको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि यहाँ सर्च बारमा माथि गएर एएपी लिखित तयारी भनेर चाहिँ यसलाई नाम सर्च गर्नुहोस् अनि यसलाई ओपन गर्नुहोस् र तपाईँको मोबाइलमा तपाईँले सजिलै लिखित तयारी मजाले गर्न सक्नुहुन्छ। अन्त साथीहरू, हामी अब यहाँमा कुरा गरौँ हाम्रो यो एप्लिकेसन्सको बारेमा, यो प्रश्न प्रश्नपत्र जुन रहेको छ यो प्रश्नपत्रको बारेमा कुरा गरौँ। तपाईँले यहाँनिर यो प्रश्नपत्र देख्न सक्नुहुन्छ। अब यहाँनिर हामी तपाईँलाई चाहिँ यो प्रश्नपत्रको बारेमा विस्तृत रूपमा छलफल गरौँ। अब यहाँनिर यो प्रश्नपत्र रहेको छ र यसको एमसीक्यू पेपर यस्तो रहेको छ। यहाँनिर चाहिँ हामीले तपाईँलाई चाहिँ लोक सेवा आयोगले नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2078 साल 8 महिना 18 गते जुन लिएको गत सालको परीक्षा थियो त्यसमा रहेको प्रश्नपत्र कि यो ए चाहिँ हामीले लिएका छौँ। तपाईँले इक्जाममा तपाईँलाई सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ यो प्रश्न कपी दिन्छ, कपी दिएपछि तपाईँलाई चाहिँ एमसीक्यू पेपर पनि दिन्छ र लास्टमा चाहिँ तपाईँलाई यो प्रश्नपत्र दिन्छ। तपाईँले इक्जाममा सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा लेख्नु पर्ने भनेको तपाईँको हातमा आएको जुन यो प्रश्नपत्र रहेको हुन्छ, यो प्रश्नपत्रमा तपाईँले चाहिँ यो आन्सर कि कसैकोमा आन्सर कि भनेर हुन्छ, कहिलेकाहीँ नेपालीमा कि पनि लेखेर आएको हुनसक्छ र अङ्ग्रेजीमा कि पनि। यो प्रश्नपत्रको सबैभन्दा पहिला तपाईँले यो दायाँ या बायाँ साइडमा खोज्नुहोला। यो खोजेपछि तपाईँले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने तपाईँको हातमा जुन एमसीक्यू पेपर हुन्छ बहुवैकल्पिक प्रश्नोत्तरको प्रश्नपत्र हुन्छ त्यहाँमा चाहिँ यहाँनिर आएर तपाईँले यहाँनिर उत्तर पुस्तिका कि भनेको ठाउँमा तपाईँको यहाँनिर उत्तर पुस्तिकामा कि कुन छ, जस्तै हाम्रो यहाँ ए रहेकाले हामीले यहाँ चाहिँ क्यापिटलमा ए लेखेका छौँ, तपाईँको यहाँनिर चाहिँ एबीसीडी मध्ये चारवटा मध्ये जुन चाहिँ के पनि हुनसक्छ तपाईँले सुरुमा चाहिँ प्रश्नमा आफ्नो
के आन्सर की हेर्नु होला, त्यो आन्सर की जुन छ तपाईले यो एमसीक्यू पेपरको सुरुमा भर्नु पर्ने चाहिँ यहाँनिर यो उत्तर पुस्तिका की भनेको ठाउँमा यहाँनिर चाहिँ तपाईले सुरुमा आन्सर की तपाईको ए बी सी डी मध्ये जुन आएको छ त्यो भर्दिनु होला। अनि यदि भरिसकेपछि अब तपाईले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ उत्तर पुस्तिका प्रश्नपत्र के अनिवार्य रूपले उल्लेख गर्नुपर्ने छ भनेर यहाँनिर चाहिँ तपाईलाई स्पष्ट यसले भनिदिएकै छ, यहाँनिर तपाईले यो कुरा ध्यान दिनु होला। उत्तर पुस्तिका प्रश्नपत्र के अनिवार्य उल्लेख गर्नुपर्ने छ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ, अर्थात् यो जुन मैले भने अहिले भर्खर उत्तर पुस्तिका के भनेर यो उल्लेख नगरेको खण्डमा तपाईँको उत्तर पुस्तिका रद्द हुनेछ र कपी पनि जाँचिने छैन। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट तपाईँको चाहिँ प्रश्नपत्रमा कुन की आएको छ त्यो कीलाई उल्लेख गर्नुहोला। अन्य कुराहरू तपाईँ यहाँ दिएको हुन्छ, परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन, प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नु पर्नेछ भनेको छ, तपाईँले चाहिँ नेपाली सकिने बित्तिकै अङ्ग्रेजीको चाहिँ फरक पान्नामा चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यो कुरा हो। अब एमसीक्यू पेपर भर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई यहाँनिर भन्छु। तपाईँले चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने तपाईँलाई अघि नै हामीले भने पहिला त तपाईँले प्रश्नपत्रको यो आन्सर की जुन छ, आन्सर की तपाईँको एबिसिडी मध्ये जुन आउँछ त्यो तपाईँले चाहिँ यहाँनिर उत्तर पुस्तिका के भनेको ठाउँमा यहाँनिर चाहिँ एबिसिडी मध्ये एउटा लेख्नुपर्ने हुन्छ क्यापिटलमा। त्यसपछि अन्य कुरा भनेको तपाईँले यहाँनिर यो अप्सनहरू दिएको हुन्छ, विज्ञापन नम्बर, रोल नम्बर, समूह, उपसमूह, श्रेणी समूह, पद, विषय लगायतका कुराहरू हुन्छ। जस्तै तपाईँलाई म यहाँनिर देखाउँछु, तपाईँले हेर्नुहोस् यहाँनिर चाहिँ रहेको छ, यहाँनिर तपाईँले उत्तर पुस्तिका कीमा तपाईँको जे आएको छ प्रश्नमा त्यो राख्नु होला। त्यस तपाईँले विज्ञापन नम्बरमा तपाईँको अहिले हुन गइरहेको एक्जाम जुन 2079 सालको छ त्यसको चाहिँ विज्ञापन नम्बर 078/79/77 भन्ने यो नै तपाईँले राख्नुपर्ने छ, यसलाई तपाईँले नोट गर्नुहोला, तपाईँलाई परीक्षामा चाहिँ गाइडले पनि भनिदिन सक्छन् यो कुराहरू। त्यसपछि रोल नम्बरमा तपाईँको दर्ता नम्बर जति हो, सिम्बल नम्बर जति हो त्यो तपाईँले त्यो राख्नु होला, मैले अनुमानको रूपमा चाहिँ यहाँनिर 2256 राखेँ। त्यसै गरी समूहमा तपाईँले चाहिँ साधारण समूह अन्तर्गत राख्नु होला। अब उपसमूहमा तपाईँको कुनै पनि छैन, तपाईँले उपसमूह नराख्दा हुन्छ, प्राविधिकहरूको लागि चाहिँ उपसमूहहरू भन्ने हुन्छ, तपाईँले चाहिँ उपसमूह राख्नु पर्यो, तपाईँले समूहमा चाहिँ साधारण भन्ने राखिदिनु होला। त्यसपछि अब श्रेणी वा तह भनेर आउँछ, श्रेणी वा तहमा तपाईँले चाहिँ राजपत्र अनङ्कित चतुर्थ, राप अनङ्कित चतुर्थ भनेर यही लेखिदिँदा हुन्छ। त्यसपछि पदमा चाहिँ तपाईँले सैन्य वा सिपाही वा जवान भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसपछि विषयमा तपाईँलाई नेपाली, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान, अर्थात् तपाईँले यहीँनिर दिएको हुन्छ यो प्रश्नपत्रमा विषय भनेर यही विषयलाई तपाईँले यहाँनिर लेखिदिनु पर्ने हुन्छ। त्यसपछि परीक्षा केन्द्र भनेको तपाईँ कुन ठाउँबाट परीक्षा दिँदै हुनुहुन्छ, त्यो विद्यालयको नाम थाहा छ भने विद्यालयको नाम लेख्नुहोस्, तपाईँ इक्जाम दिन लाग्नुभएको सहरको नाम थाहा छ सहरको नाम दिनुहोस्, नभए तपाईँले जिल्लाको नाम मात्रै थाहा छ भने तपाईँले यहाँनिर चाहिँ परीक्षा केन्द्रमा जिल्लाको नाम मात्रै भए पनि राखिदिनु पर्ने हुन्छ, त्यो राखिदिनु होला। त्यसरी परीक्षार्थीको नाममा भनेको यहाँनिर चाहिँ तपाईँले परीक्षार्थीको नाममा तपाईँको नाम सोधेको हुन्छ, तपाईँले यहाँनिर चाहिँ तपाईँको नाम राखिदिनु पर्ने हुन्छ। जस्तै मैले यहाँ उदाहरणमा मैले मेरो नाम त्यसै गरी तपाईँले चाहिँ आफ्नो नाम यहाँनिर राख्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ बाजेको नाम भनेको छ, यसमा चाहिँ कहिलेकाहीँ बाजेको नाम, कहिलेकाहीँ बुवाको नाम, कहिलेकाहीँ आमाको नाम भनेर चाहिँ सोध्ने गर्छ। तपाईँलाई जुन सोधेको छ तपाईँले चाहिँ यहाँनिर त्यही नाम राखिदिनु होला। त्यसपछि तपाईँलाई अब अर्को भनेको यहाँनिर मिति भन्ने हुन्छ, परीक्षा मिति, तपाईँले परीक्षा मिति 2079 साल 4/14 भनेर राख्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँलाई उम्मेदवारको दस्तखत भनेको छ, तपाईँको सिम्बल नम्बरमा तपाईँले जस्तो सिग्नेचर गर्नुभएको छ तपाईँले त्यो सिग्नेचर यहाँनिर गर्नु होला। यो कुरा पनि तपाईँले इक्जामको लागि एकदम महत्त्वपूर्ण हुने गर्छ, तपाईँले त्यो फिल गर्नुपर्ने हुन्छ। र अन्य कुराहरू त यता यहाँ प्रश्नहरू यो साइडमा रहेका हुन्छन् प्रश्नहरू, अनि यतातिर तपाईँले जुन प्रश्नको अप्सन जति हो त्यसको अप्सनहरू यता लेख्नुपर्ने हुन्छ। यो भर्न जानेन भने पनि तपाईँको परीक्षामा कसको कपी हो के हो भनेर यहाँ छुट्ने भएकाले तपाईँले सबैभन्दा इम्पोर्टेन्ट भनेको यो कुरा पनि रहन्छ यहाँनिरको, यो कुरालाई तपाईँले सजिलै फिल गर्न सक्नुहुन्छ। अब हामी यहाँ प्रश्नतिर लागौँ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, हामी यहाँ प्रश्नतिर लागौँ। यहाँनिर चाहिँ रहेको छ, अब हामी सेक्सन ए वस्तुगत प्रश्न उत्तरतिर जाउँ। यहाँनिर चाहिँ मल्टिपल चोइस क्वेसनिङ आउँछ, जुन चाहिँ बहुवैकल्पिक उत्तरहरू हुन्छ, जसमा चाहिँ 50 प्रश्न सोध्ने गरिन्छ नेपाली सेना सैन्यमा, जुन प्रत्येक प्रश्न एक एक नम्बरको हुन्छ। तपाईँलाई यसको मैले आन्सर सिट यहाँ तल लास्टमा पनि दिएको छु, तपाईँले यसको चाहिँ अन्तिममा गएर यो आन्सर सिट पनि हेर्न सक्नुहुन्छ। म यो पिडिएफ तपाईँलाई यो युट्युबको चाहिँ तल डिस्क्रिप्सनमा नि पिडिएफ लिङ्क दिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ पुरै हाम्रो आन्सर के पनि रहेको छ र तपाईँलाई सजिलो होस् भिडियो हेर्दा हेर्दै भनेर यहाँ मैले माथि चाहिँ आन्सरहरूलाई हाइलाइट गरिदिएको छु। तपाईँले अब यहाँनिर हेर्नुहोस् प्रश्न नम्बर एकमा चाहिँ रहेको छ, क्वेसन नम्बरमा हि केम्स डायरेक्ट बस भनेको छ ऊ, अनि तल चाहिँ एट अ बाई इन र अन भनेर चारवटा अप्सन दिएको छ। यी मध्येमा तपाईँले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ, सो सही आन्सर कुन हो त्यो तपाईँले आन्सर चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रिपोजिसनको कुरा हि केम्स डायरेक्ट बस भनेको छ, अब यसमा सही भनेको हि केम्स बाई ऊ चाहिँ बसद्वारा आएको, यहाँनिर बी अप्सन सही हुन्छ। अब यसलाई चाहिँ तपाईँले एमसीक्यू पेपरमा कसरी भने चाहिँ तपाईँले यहाँनिर चाहिँ के अरे क्वेसन पेपरमा लेख्ने होइन कि, तपाईँले एमसीक्यू पेपर छ यहाँनिर हेर्छ, यो प्रश्न नम्बर एक भनेको छ, यहाँनिर हामीले प्रश्न नम्बर एक
यसलाई के भन्यो एक को आन्सर हो हाम्रो बी बी भएकोले हामीले के गर्यो प्रश्न नम्बर एक को उत्तरहरूमा यहाँनिर हामीले बी क्यापिटलमा लेख्यो. तपाईँले यहाँ पनि यो आन्सर जुन छ यसको एबिसिडी लेख्नुपर्ने जुन छ यी मध्येमा तपाईँ स्मलमा लेख्न पाउनुहुन्न. स्मलमा लेख्यो भने तपाईँको यो आन्सर मान्ने हुँदैन, तपाईँले यहाँनिर क्यापिटलमै लेख्नु पर्यो. जस्तै मैले यो एक नम्बर प्रश्नको आन्सर बी हो भने बीलाई चाहिँ मैले यहाँनिर क्यापिटलमा एक नम्बर सिधा बी लेखेँ. अब त्यसै गरी प्रश्न नम्बर दुईमा जाउँ. प्रश्न नम्बर दुईमा चाहिँ हरि गोज टु हिज अफिस डट फुड एभ्री डे भनेको छ. अब यहाँनिर एबिसिडी छ, यसमा चाहिँ यसको सही आन्सर अन हुन्छ, अन फुड्स सी अप्सन हो. त्यही भएर यसको प्रश्न नम्बर दुईको एमसिक्यू पेपरमा राख्दा यो प्रश्न नम्बर दुईको यहाँनिर यो प्रश्न नम्बर दुई यसको चाहिँ सही आन्सर हामीले यसरी हाइलाइट सी गर्यो. यहाँनिर तपाईँले यसरी राख्नुपर्ने हुन्छ. त्यसै गरी प्रश्न नम्बर तिनमा छ आई इट डट एप्पल एभ्री डे भनेको छ. अब यसको सही आन्सर हुन्छ एबिबिआईले एप्पल नचाहिँ भोबेल साउन्ड भएकाले यहाँनिर चाहिँ हामी बी अप्सन एन हुन्छ. अब एमसिक्यू पेपरमा चाहिँ यसलाई थ्री नम्बरमा बी लेख्दाखेरि यहाँनिर यो थ्री अनि यहाँनिर यसरी बी लेखिन्छ. तपाईँले यो बुझ्नुभयो होला यहाँनिर राख्ने कुराहरू. यहाँनिर प्रश्न नम्बर क्वेसन नम्बर यो प्रश्न पत्रमा जति क्वेसन हुन्छ त्यसको चाहिँ यहाँतिर आन्सर लेख्दाखेरि तपाईँले यहाँनिर यसको सिधा सिधा यहाँनिर लेख्नुपर्ने हुन्छ. अब हामी प्रश्न नम्बर चारमा छौँ. प्रश्न नम्बरमा चारमा छ दिस इज डट पेन भनेको छ. दिस इज अ पेन चार नम्बरको ए छ भने चाहिँ हामीले यहाँनिर पनि चार नम्बर गरेर यसरी ए लेख्यौँ. त्यसै गरी अब हामी तपाईँले एमसिक्यू पेपरको बारेमा बुझ्नुभयो होला. हामी यहाँ सरस्वती जान्छौँ, अन्य कुराहरू तपाईँलाई पछाडिको भिडियोमा भन्दै जानेछौँ. अब त्यसै गरी हामी प्रश्न नम्बर पाँचमा छ. प्रश्न नम्बर पाँचमा भनेको छ आई केम टु लिव हियर डर 2010 भनेको छ इन 2010. यसको आन्सर ए हो. त्यसै गरी सिक्स नम्बरमा छ कोशी इज डरट लार्जेस्ट रिभर अफ नेपाल भनेको छ. यसमा चाहिँ कोशी इज डरट द लार्जेस्ट हुन्छ, सुपरलेटिभ फर्म भएकोले द लार्जेस्ट चाहिँ यहाँनिर द युज हुन्छ. त्यसै गरी प्रश्न नम्बर सातमा छ. प्रश्न नम्बर सातमा भनेको छ द प्लुरल फर्म द प्लुरल अफ फक्स इज, यहाँनिर यसको सही आन्सर बी हो फक्सेस. त्यसै गरी प्रश्न नम्बर आठमा रहेको छ द प्लुरल फर्म अफ डेक्स इज डटर भनेको छ, यसको चाहिँ डेक्स हुन्छ ए. त्यसै गरी प्रश्न नम्बर नौमा भनेको छ आई सेल भिजिट द जू टुमारो द दिस सेन्टेन्स इज इन डटर फर्म भनेको छ. यो कुन फर्ममा छ भनेर टेन्स अन्तर्गत आएको छ. यसको चाहिँ आई सेल भिजिट जू टुमारो म चाहिँ यसले अब सजिलो तपाईँले हेरेर थाहा पाउनु सक्छ यहाँनिर सेल लागेको हुनाले यो फ्युचर टेन्समा जान्छ. त्यही भएर यो चाहिँ सिम्पल फ्युचरको उदाहरण हो, यसको सही आन्सर सी हुन्छ. त्यसै गरी हामी प्रश्न नम्बर दसमा हेरौँ. प्रश्न नम्बर दसमा भनेको छ चुज द करेक्ट टेन्स फ्रम द सेन्टेन्स हनेस्ट इज द बेस्ट पोलिसी भनेको छ. यो चाहिँ टेन्समा चाहिँ कुन चाहिँ कालको भनेर सोधेको छ. यसको सही आन्सर हो बी. बीको चाहिँ यसमा बी भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ. त्यसै गरी प्रश्न नम्बर एघारमा रहेको छ. अब यो दसवटा प्रश्न चाहिँ यो हाम्रो अङ्ग्रेजीबाट आउने गर्छ. दसवटा प्रश्न यता सामान्य ज्ञान अन्तर्गत आउँछ भने दसवटा प्रश्न तपाईँलाई चाहिँ तपाईँलाई उसमा चाहिँ के अरे तपाईँले एन्सर लेख्नुपर्ने खालको मा आउँछ. यो चाहिँ दसवटा चाहिँ मल्टी चोइस अन्तर्गत आउने हो. त्यसै गरी अब हामी जाउँ एघारमा. एघारमा नेपाली सुरु भयो. नेपालीमा चाहिँ एघारमा भनेको छ तलका मध्ये सर्वनाम कुन हो भनेर चाहिँ एघार नम्बरमा सोधेको छ. यसमा चाहिँ म उनी तिमी गरिब, यसमा चाहिँ तलका मध्ये सर्वनाम कुन होइन भनेर सोधेको छ. यहाँनिर तपाईँले हो र होइनमा चाहिँ बढी विचार गरेर यस्तो हो र होइन भन्ने प्रश्न आयो भने यहाँनिर अलिक विचार गर्नुहोला. तलका मध्ये सर्वनाम कुन हो भन्दाखेरि यसमा चाहिँ डी गरिब चाहिँ सर्वनाम होइन. अब यसलाई हेर्नुहोस् है तपाईँले एमसिक्यू पेपरमा हुँदा प्रश्न नम्बर एघारको हामी क्वेसन नम्बर एघारमा जान्छौँ. यहाँनिर तपाईँले देख्नुहोस् क्वेसन नम्बर एघारमा हामीले यसको सही आन्सर के भनेका थियौँ. यहाँनिर क्वेसन नम्बर एघारको सही आन्सर डी हो. त्यसैले हामीले क्वेसन नम्बर एघारको यहाँनिर चाहिँ उत्तरहरूमा आन्सरमा चाहिँ यसरी डी लेखेका छौँ. तपाईँले यो बुझ्नुभएको होला. त्यसै गरी तपाईँलाई अब हामी जाउँ प्रश्न नम्बर बाह्र. तल दिएका शब्दहरू मध्ये कुन विशेषण हो भनेको छ. यो बाह्र नम्बरमा तल दिएका शब्दहरू मध्ये कुन विशेषण हो भनेको छ. चिसोले विशेषण जनाउँछ, यसको सही आन्सर सी हो. त्यसै गरी तेह्र नम्बरमा हेरौँ तलका मध्ये कुन शब्द नाम हो भनेको छ. टोपी नाम हो, ए आन्सर. अनि चौधमा छ तिमी कहाँ डट आएका हो, विभक्ति लगाउनु पर्ने हुन्छ. तिमी कहाँबाट आएका हो, यसको सही आन्सर सी हो. त्यसै गरी पन्ध्रमा रहेको छ रामले चिठी लेख्यो, यहाँले कुन प्रकारको विभक्ति जनाउँछ भनेको छ. यो ले यसमा चाहिँ यो ले चाहिँ प्रथमा विभक्ति जनाउनु भएको यहाँले यसको आन्सर ए हो. त्यसै गरी सोह्र नम्बरमा रहेको छ तलका मध्ये कुन शब्द एक वचन होइन भनेर भनेको छ. तलका मध्ये कुन शब्द एक वचन होइन भनेको छ. हामी एक वचन होइन, म एक वचन हो, यो एक वचन हो, उनी पनि एक वचन हो, हामी चाहिँ एक वचन नभएको यहाँनिर यसको आन्सर डी हो. त्यसै गरी प्रश्न नम्बर सत्रमा रहेको छ केटु शब्दको बहुवचन तलका मध्ये कुन भनेको छ. यसको सही आन्सर चाहिँ सी केटाहरू हो. त्यसै गरी प्रश्न नम्बर अठारमा रहेको छ रातो कपडा सुक्योलाई बहुवचनमा परिवर्तन
परिवर्तन गर्दा तलका मध्ये कुन हुन्छ भनेको छ। यसमा चाहिँ यसको सही आन्सर सी हो, राता कपडाहरू सुके। त्यसगरी प्रश्न नम्बर 19 मा रहेको छ, दुर्जन शब्दको विपरीतार्थी शब्द कुन हो, अर्थात यसको दुर्जनको उल्टो शब्द कुन हो भनेर सोधेको छ। दुर्जनको चाहिँ विपरीतार्थी शब्द सज्जन हो, जुन अप्सन बी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, तलका मध्ये देवताको विपरीतार्थक शब्द कुन हो भनेर चाहिँ सोधेको छ। यसमा चाहिँ देवताको चाहिँ विरुद्ध शब्द दयानव हो, बी अप्सन। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, झोला बनाउने कारखानाले तयार गरेको, अब तपाईँलाई यहाँनिर यहाँ सुन्नु हेर्नुहोस् 10 प्रश्न तपाईँलाई नेपालीबाट नै यहाँबाट सोध्दा 10 नम्बर यहाँबाट नेपालीको पनि आउँछ। त्यसैगरी अब हामी गणिततर्फ, गणितमा चाहिँ 21 नम्बरबाट गणित सुरु भएको छ। यसमा चाहिँ भनेको छ, झोला बनाउने कारखानाले तयार गरेको 125 झोला 5 पसलमा बराबर बाँड्दा एउटा पसलले कतिवटा झोला प्राप्त गर्दछ भनेको छ। यसको सही आन्सर हो 25, 125/5 गरेर नै एउटा कारखानालाई 25 झोला पर्छ, जसको आन्सर सी हो। त्यसैगरी प्रश्न नम्बर अब यो 22 जाउँ, प्रश्न नम्बर 22 मा रहेको छ, एक्कापट्टि दुईमा कति जोड्यो भने एक हुन्छ भनेको छ। एक्कापट्टि दुईमा एक्कापट्टि दुई नै जोड्यो भने एक हुन्छ, एक्कापट्टि दुई प्लस एक्कापट्टि दुई गरेर माथिको एक र एक जोड्यो दुई हुन्छ, तलको दुईटा कमन लगेर दुई हुन्छ, अनि दुईलाई दुईले भाग गरेर नै एक आउँछ। त्यसैले यसको सही आन्सर यो ए हो। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, 50% कति हुन्छ भनेको छ। 50×10/100 गरेर नै 50%/5 हुन आउँछ, यहाँनिर 5 हो। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, 100+8=19 छ भने 100 को मान कति हुन्छ, भ्यालु निकाल्यो। यसमा के भने तपाईँले यसमा एक्सलाई जस्ता त्यस्तै राख्ने, 8 पछ्यान्तर गर्ने, यसमा 8 प्लसमा छ भने पछ्यान्तर गर्दा माइनसमा हुन्छ। x=19-8 गरे भने तपाईँको यसको सही आन्सर 11 आउँछ, सी। त्यसै गरी प्रश्न नम्बर 25 छ, प्रश्न नम्बर 25 मा रहेको छ, ₹225 खरिद गरिएको सामान ₹257 बिक्री गर्दा कति रुपियाँ नाफा वा नोक्सान हुन्छ भनेर सोधेको छ। यसमा तपाईँले हिसाब बनाउनु पर्यो, डाइरेक्ट देखाउने हो। यसमा चाहिँ तपाईँलाई जम्मा नाफा भनेको ₹32 चाहिँ नाफा हुन आउँछ, जुन यसको सही आन्सर हो यो बी हुन आउँछ, ₹32 नाफा हुन्छ। त्यसै गरी 26 रहेको छ, सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन भनेको छ। यसको चाहिँ सही आन्सर बी हो, सिमीकोट। त्यसै गरी 27 रहेको छ, निम्न जिल्लाहरू मध्ये कुन जिल्ला पूर्व पश्चिम राजमार्ग पर्दैन भनेको छ, राजमार्गमा पर्दैन, जुन चाहिँ पर्सा हो, पर्सा पूर्व पश्चिम राजमार्गमा पर्ने, यसको सही आन्सर यही हो। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो भनेर सोधेको छ। यसको सही आन्सर चाहिँ सी त्रिभुवन हो। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, शुक्लाबाट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेको छ। शुक्लाबाट राष्ट्रिय निकुञ्ज अप्सन डी कञ्चनपुरमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, 900 कुन राजमार्गमा पर्दछ भनेर सोधिएको छ। 900 चाहिँ सी पृथ्वी राजमार्गमा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 31 रहेको छ, गोक्यो ताल कुन राष्ट्रिय निकुञ्जमा अवस्थित छ भनेको छ। यसको सही आन्सर हो ए, सगरमाथामा चाहिँ गोक्यो ताल राष्ट्रिय निकुञ्जमा अवस्थित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन भनेको छ। सबैलाई थाहा भएको कुरा हो, नेपालको सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा, अप्सन बी हो। त्यसै गरी प्रश्न नम्बर 33 सोधेको छ, सिद्धार्थ राजमार्गले तलका मध्ये कुन कुन जिल्लालाई ओगटेको छ भनेको छ। सिद्धार्थ राजमार्गले तलका मध्ये कास्की र रूपन्देहीलाई ओगटेको छ, यहाँनिर तपाईँले यसरी यो कुराहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 34 रहेको छ, नेपालको राष्ट्रिय रङ कुन भनेको छ। नेपालको राष्ट्रिय रङ सिमरीको, यसको आन्सर बी हो। त्यस गरी 35 रहेको छ, नेपालको राष्ट्रिय गानका रचनाकार कुन हुन् भनेको छ। नेपालको राष्ट्रिय गानका रचनाकार अप्सन डी प्रदीप कुमार राई व्याकुल माइला हुन् चाहिँ यिनको रचनाकार प्रदीप कुमार राईलाई व्याकुल माइला पनि भन्ने गरिन्छ। त्यसै गरी 26 रहेको छ, नेपालको राष्ट्रिय पंक्षी कुन हो भनेर सोधेको छ। 36 यसको नेपालको राष्ट्रिय पंक्षी ढापे हो। त्यसै गरी प्रश्न नम्बर 37 सोधेको छ, मनाङ जिल्ला नेपालको कुन प्रदेशमा पर्दछ भनेको छ। यसमा चाहिँ प्रदेश गण्डकी प्रदेशमा चाहिँ मनाङ जिल्ला पर्दछ। त्यसै प्रश्न नम्बर 38 रहेको छ, नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन भनेको छ। नेपालमा सबैभन्दा स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो। त्यसै गरी 39 रहेको छ, सार्क सदस्य राष्ट्र अफगानिस्तानको राजधानी कहाँ रहेको छ। सार्क सदस्य राष्ट्र अफगानिस्तानको राजधानी कहाँ रहेको छ, यसको चाहिँ अप्सन सी काबुलमा चाहिँ रहेको छ। त्यसै गरी 40 रहेको छ, श्रीलङ्काको मुद्रालाई डलर भनिन्छ, के भनिन्छ भनेको छ। श्रीलङ्काको मुद्रालाई रुपी भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 41 रहेको छ, नेपाली सेनाका अमलदार नेपाली सेनाको अमलदारको दर्जाने चिन्ह के हुन्छ भनेर सोधिएको छ। कर्पोरलको नेपाली सेनाको अमलदारको दर्जाने चिन्ह चाहिँ पाखुरामा दुई दर्के फित्ता हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 42 छ, नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ भनेको छ। नेपाली सेनाको मेजरलाई नेपालीमा सेनानी भन्ने गरिन्छ।
यो चाहिँ सेवा सम्बन्धीबाट सोधेको छ। यहाँ तल आएर यहाँ तपाईँले अब 41 चाहिँ सेवा सम्बन्धी पनि आयो। यहाँनिर प्रश्न नम्बर चाहिँ 43 सोध्दै छ, प्रमुख सेनानीको दर्जानी चिन्ह कुन हो भनेको छ। प्रमुख सेनानीको दर्जानी चिन्ह खुकुरी, खड्ग र चन्द्र हो। तलका मध्ये कुन सबैभन्दा सानो दर्जा हो भनेर सोधिएको छ। तलका मध्ये फ्लोर चाहिँ सबैभन्दा सानो दर्जानी चिन्ह हो। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ, नेपालको संविधानको कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको धारा 267 चाहिँ नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 46 रहेको छ, राष्ट्रपति नेपाली सेनाको दण्डवत हुने गर्दछ भनेको छ। राष्ट्रपति नेपाली सेनाको चाहिँ परमाधिपति हुने गर्दछ। अनि प्रश्न नम्बर 47 रहेको छ, राष्ट्रिय सुरक्षा परिषद दण्डवत जना रहने व्यवस्था रहेको छ। यो सेवा सम्बन्धीबाट आउँछ। राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ जम्मा 7 हुने गर्दछन्। प्रश्न नम्बर 48 राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था सैनिक ऐनको परिच्छेदमा गरिएको छ। कुन परिच्छेदमा भनेको छ, यसको चाहिँ सैनिक ऐनको परिच्छेद 2 चाहिँ राष्ट्रिय सुरक्षा परिषदले व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 39 रहेको छ, सैनिक व्यक्तिले तलका मध्ये कुन विधा पाउँदैनन् भनेको छ। सैनिक व्यक्तिले तलका मध्ये सट्टे विधा पाउँदैनन्। त्यसै गरी प्रश्न नम्बर 50 अर्थात् सामान्य ज्ञान नेपाली अङ्ग्रेजी र गणितबाट मिक्स गरेर यो बहुवैकल्पिक प्रश्नको अन्तिम प्रश्न, 50 प्रश्नको अन्तिम प्रश्न हो। 50 प्रश्नमा चाहिँ सोधिएको छ, नेपाली सेनामा कार्यरत सिपाहीले कति वर्ष उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ भनेको छ, जुन चाहिँ 46 रहेको छ। यहाँबाट एउटा प्रश्न अनिवार्य आउँछ अवकाशको उमेरबाट, तपाईँले बढी इम्पोर्टेन्ट चाहिँ यो पनि रहेको छ, यहाँ विचार गर्नुहोला। अनि चाहिँ तपाईँलाई चाहिँ नेपाली सेनाको सैन्यमा चाहिँ 50 प्रश्नहरू, तपाईँले अङ्ग्रेजीबाट 10 प्रश्नहरू यो सामान्य ज्ञानभित्र जसरी नै सोध्छ एक एक नम्बरको, त्यसै गरी 10 प्रश्नहरू तपाईँलाई चाहिँ नेपालीबाट सोध्छ 20 त्यसरी भयो। त्यसै गरी तपाईँलाई चाहिँ गणितबाट चाहिँ यहाँनिर तपाईँलाई जम्मा 5 प्रश्न जति चाहिँ गणितबाट सोधेको छ। अनि त्यसपछि तल आएर तपाईँलाई चाहिँ सामान्य ज्ञानबाट पनि केही प्रश्नहरू सोधेको छ, र त्यसै गरी तपाईँलाई ती भित्रमा चाहिँ सेवा सम्बन्धीबाट पनि तपाईँलाई प्रश्न आएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, सामान्य ज्ञानबाट तपाईँलाई 25 सुरु भएर तपाईँलाई सामान्य ज्ञानको भनेको दिने यसले टोटल तपाईँलाई 40 चाहिँ सामान्य ज्ञान दिन्छ भने बाँकी रहेको 10 प्रश्न तपाईँलाई नेपाली सेनाको सैन्यको सेवा सम्बन्धीबाट आउने। त्यही भएर तपाईँले सेवा सम्बन्धी पनि अति महत्त्वपूर्ण रहेको छ, जुन तपाईँले नेपाली सेनाको सेवा सम्बन्धी अलगै तपाईँले चाहिँ हाम्रो एप्लिकेसन्समा गएर पढ्न सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र तल गएर हेरौँ, अब हामीले यो नेपाल चाहिँ बहुवैकल्पिक प्रश्नको उत्तरहरू सक्यौँ। त्यसपछि अब हामी सेक्सन बी अन्तर्गत जान्छौँ, जुन चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने भनेर भनिएको थियो, त्यो चाहिँ हामी यहाँ हेर्छौँ। यो चाहिँ सेक्सन बीमा विषयगत विषय हो। सेक्सन बीबाट नि जम्मा 50 अङ्कको आउने गर्दछ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सेक्सन बीमा 50 अङ्कको आउने हो। अब यहाँबाट तपाईँलाई सुरुमा दिएको छ इङ्ग्लिसमा, इङ्ग्लिसमा चाहिँ तपाईँलाई टोटल 10 पाउँछ, जुन चाहिँ ट्रान्सलेट द फलोइङ सेन्टेन्स इन्टु नेपाली भनेर चाहिँ 3 प्रश्न एक एक नम्बरको 3 आउँछ, कहिले काहीँ 6 पनि आइदिन सक्छ। अब यहाँनिर भनेको छ गोपाल इज अ गुड बोय भनेर भनेको छ, यसलाई चाहिँ बिओवाई हो, यहाँनिर वाई छुट्या रहेछ। अनि यहाँनिर चाहिँ तपाईँलाई अब भन्दाखेरि गोपाल एक असल केटा हो वा गोपाल असल केटा हो भनेर भन्दा, अनि अप्सन बीमा रहेको छ बुद्ध वाज बोर्न इन नेपाल, बुद्ध नेपालमा जन्मेका हुन्, यसको नेपालीमा अनुवाद यस्तो हुन्छ। त्यसै गरी इट विल रेन टुमारो, इट विल भनेको छ भविष्यमा गएर यो भोलि पानी पर्नेछ भनेर भन्न सकियो। त्यसै गरी 2 प्रश्नमा सोधेको छ ट्रान्सलेट द फलोइङ सेन्टेन्स इन्टु इङ्ग्लिस, अघि चाहिँ इङ्ग्लिस टु नेपाली थियो भने अब चाहिँ अब नेपाली टु इङ्ग्लिस भनेर यसरी यहाँनिर चाहिँ यो ट्रान्सलेट गर्न दिएको छ, तपाईँले यहाँ गर्न सक्नुहुन्छ। अब यहाँनिर इङ्ग्लिस टु नेपाली गर्दाखेरि, नेपाली टु इङ्ग्लिस गर्दाखेरि हरिले भात खाए, यसलाई तपाईँले टेन्समा पनि गराउन सक्नुहुन्छ, जुन हामीले भिडियो पनि बनाएको छ, तपाईँले हाम्रो युट्युबमा गएर नि हेर्न सक्नुहुन्छ। हरिले खाना खायो, हरि एट राइस, हरिले खाना खायो पास्ट टेन्समा छ, त्यसले हामीले पास्ट टेन्समै बनाउनु पर्यो। उनीहरू फुटबल खेल्ने छन् चाहिँ यो फ्युचरमा छ, त्यही भएर यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा बनाउँदा पनि त्यही किसिमले दे विल प्ले फुटबल भनेर यसरी बनाउन सक्यो। अनि अर्को आउँछ यहाँनिर चाहिँ तपाईँलाई 5 चाहिँ म्याचिङ द फलोइङ वर्ड्स भनेर यता कोलम ए दिएको छ, अनि यो साइडमा कोलम बी दिएको छ। कोलम एमा डक्टर काउ माउन्टेन फरेस्ट सन भनेर दिएको छ, अनि कोलम बीमा चाहिँ मिल्क हस्पिटल लाइट ट्री सो भनेर यसरी दिएको छ। अब यसलाई तपाईँले मिलाएर बनाउनुहुन्छ, जुन हामीले यहाँनिर तपाईँलाई उदाहरणका रूपमा देखाइदिएका छौँ। अनि कोलम ए कोलम बी भनेर, अनि यहाँनिर डक्टर भनेको चाहिँ डक्टर हस्पिटलमा हुन्छ, काउ भनेको चाहिँ काउले गाई मिल्क दिन्छ, त्यसपछि माउन्टेन भनेको चाहिँ अब तपाईँले यहाँनिर माउन्टेनलाई चाहिँ माउन्टेनमा के हुन्छ स्नो हुन्छ, अनि फरेस्टमा के हुन्छ तपाईँको ट्री हुन्छ, सनले के गर्छ लाइट दिन्छ, यसरी तपाईँले यहाँनिरलाई मिलाउन सक्नुहुन्छ। त्यसै गरी अनि अर्को आयो गणितमा, गणितमा चाहिँ हामीलाई गणितबाट नै हामीलाई 20 आउँछ, यहाँबाट 10 माथि 10 20 यहाँ चाहिँ 30 आयो। यसमा चाहिँ
सुरू में अंकला अक्षर में लिख्स यहाँ देख 6532 इसलिए तपाईले अक्षर में लिखने पड़ने तेरह यहाँ रहेको 8779 इसलिए अंक में लिख्स एक एक नंबर को रहकर दुईटे दुईटे लिखे अब तब नंबर पाने तेरी अर्क आँच अक्षर अंक में लिखने अगर अंकला अक्षर में थे अब अक्षर अंक में लिखने जस्ते 27189 यहाँ तब 27189 अनि 9001 भनेको तपाईले यहाँ नि यसलाई 9001 यसरी लेख्नु भयो अनि जोड गर्नुस् भने तपाईलाई दुईटा प्रश्न जोडको आउँछ यसरी अनि त्यसपछि अर्को भनेको घटाउमा चाहिँ तपाईले यस्तो खालको दिन सक्छ कहिले काही शाब्दिक पनि दिन सक्छ कहिले काही अंक मिसाएको पनि दिन सक्छ जस्तै प्रश्न नम्बर 7 मा रहेको गणितको एउटा ब्यारेकमा 2501 जना सैनिक थिए ती मध्ये 787 जना महिला सैनिक थिए भने पुरुष सैनिक कति थिए भनेर भनेको छ 2501 बाट जम्मा यो 787 घटाइदियो भने पुरुषको संख्या आफैहाल्छ तपाईले त्यसरी गर्नु दुई मार्क्स को दिखाई शाब्दिक दुई मार्क्स को दिखाई 8 नंबर में गुणन कर गुणन में 130×13 होने ये पाले पालो तीन ने सबसे करें एक ले सब जोड़ दिन 634×86 दुई नंबर को सजिले कर सकूँ अस पच्चीस 9 नंबर में भाग कर भाग कर दुईवटा प्रश्न दुई नंबर को 784 7 ले भाग कर पड़ने 456 तीन ने भाग कर पड़ने तेरी प्रश्न नंबर 10 में रहकर 1500 को 25% कति हो 1500×25 भाग 100 कर दिन दुईटा जीरो काटेने अनि 15×25 गरेर यसको आन्सर पनि आइहाल्छ तपाईले त्यसरी सजिलै गर्न सक्नुहुन्छ त्यसैपछि एउटा बाकसमा रहेका 130 वटा स्याउहरु मध्ये 30% स्याउ बिग्रेका रहेछन् भने कतिवटा स्याउ बिग्रेका रहेछन् जम्मा स्याउ भनेको 930 हो त्यसको जम्मा बिग्रेको भनेको 30% 930 को 30% 930×30 भाग 100 गरेर तपाईले चाहिँ यसमा बिग्रेको स्याउ निकाल्न सक्नुहुन्छ त्यसैगरी यहाँ नेर चाहिँ सरलीकरण दिएको छ 3x+5=2x+8 छ भने एक्स को मान पत्ता लगाउनुस् भनेको छ एक्स एक्स लेगा तिर गर्ने अनि नम्बर लेगा जस्तै 3x यहाँ छ नि 3x लाई 3x नै राख्ने अनि यतापट्टिको यो 2x लाई चाहिँ यता ट्रान्सफर गर्यो प्लस मा चाहिँ यता माइनस 3x-2x=2 अनि 8 अनि यहाँ चाहिँ 5 प्लस भन्दै यसलाई पछाडि गरेर -5 गर्ने अनि यहाँ 3x/2x हटायो यहाँ x रहन्छ x=8 बाट 5 घटायो भने 3 रहन्छ x=3 यसको मान आइहाल्छ त्यसैगरी यहाँ नि अब नेपालीमा अंक 20 नम्बरको यहाँ रहेको छ नेपालीमा पहिलोमा चाहिँ तपाई गणेश नेपालले नेपाली सेनाको जवान पदको लागि हालै भएको भर्ना प्रक्रियामा सफल भई नेपाली सेनाको जवान पदमा छनोट भएको जानकारी दिदै गोरखा जिल्ला मनकापाडा गाउँपालिका वडा नम्बर 7 बस्ने आफ्नो बुवा राम भक्त नेपाललाई लेख्ने चिठीको नमुना यो व्यक्तिगत चिठीमा चाहिँ तपाईले चिठीको नमुना जुन हामीले अगाडि भिडियो नै बनाएको छ तपाईले त्यहाँबाट हेर्न सक्नु त्यसैगरी प्रश्न नम्बर 15 मा चाहिँ अनुच्छेद दिएको छ अनुच्छेद चाहिँ पढेर तपाईले यहाँ तल रहेका यी प्रश्नको उत्तर दिने हो यहाँनिर तपाईलाई यो पनि 5 नम्बर आउँछ यहाँनिर यो अनुच्छेद पढ्ने अनुच्छेद पढेर यिनीहरूको आन्सर दिने हो त्यसैगरी 16 नम्बरको छ राष्ट्र सेवामा नेपाली सेना शीर्षकमा छोटो निबन्ध एउटा निबन्ध तपाईले लेख्नु पर्ने हुन्छ त्यसैगरी 17 नम्बरको कोष्टकमा दिएका अनुरूप सबै शब्दहरू छनोट गर्छ राम डडर सामान्य वर्तमान भनेको राम पर्छ सामान्य वर्तमान उनीहरू बजार डडर सामान्य बुझ्ने गए त्यसरी हरि असल नागरिक डडर सामान्य भविष्य बनाओ भनेको छ हुनेछ यसरी तपाईले यहाँ छनोट गरेर भन्छ यसरी तपाईले चाहिँ नेपाली सेनाको सैन्यमा यस्तै प्रश्न त यो जुन गत सालमा आएको यसरी नै प्रश्न पत्र आउँछ यही प्रश्न पत्र तपाईँले गर्ने तपाईँले यसको आन्सर कि तपाईँले यहाँ यो तल रहेको यो साइडमा यहाँ मैले आन्सर कि पनि दिएको छु क्वेसन्सहरूको तपाईँले त्यहाँबाट नै हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ नेपाल मोबाइलबाट चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाको चाहिँ लिखित तयारी आफ्नै मोबाइलबाट यो एएपी लिखित तयारी नामक जुन एप्लिकेसन रहेको छ यसलाई प्ले स्टोरबाट डाउनलोड गरेर पनि तपाईँहरूले सजिलै तयारी गर्न सक्नुहुनेछ अन्त साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु भएको होला मन पराउनु भएको छ भने यो भिडियोलाई तपाईँहरूको साथीहरू माझमा सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला।